त्यस गरेर आजको एकादशीको महिमा यहाँले श्रवण गरिसक्नु भएको छ, उहाँले धेरै कथाहरू बताइसक्नु भएको छ। नियम यात्रा धर्म आयो नबिरा गाय कल्पति न तीर्थ फल सेवा जीवन नविप्रतो यस्तो भनिएको छ। हामी मनुष्य भएर यस धरतीमा जन्मिएर आएपछि हामी के गर्न आएका छौँ त भन्दा, हामीले यदि अहिले भर्खरै उहाँले भन्नुभयो हाम्रो यहाँ केही परिस्थिति पनि सिर्जना भएछ। पहिलो जुन यहाँ एकादशी महात्मको कार्यक्रम भइरहँदा हाम्रो त्यो ठुलो हलमा चाहिँ हाम्रा देशका विभिन्न राष्ट्र गुरुहरू पनि आएर त्यो कार्यक्रमको समुद्घाटन गर्नुभएको थियो र त्यो कार्यक्रममा सहभागी गर्नुभएको थियो। आज मलाई लाग्छ पाँचौँ एकादशी आज यहाँ चलिरहेको छ यो प्रेक्षालयमा। यो धर्मको क्षेत्र हो, हाम्रो नेपाल धर्मभूमि हो, हाम्रो नेपाल सिद्ध भूमि हो, हाम्रो नेपाल ऋषि महर्षिहरू र देवताहरूले साधनामय जीवनद्वारा पत्ता लगाएका हितकर उपलब्धिहरू मध्येको एउटा उपलब्धिपूर्ण माध्यम हो व्रत भनेको। हामीले व्रत गर्न पाउने हाम्रो नैसर्गिक अधिकार हो, हाम्रो हामी वैदिक सनातनीहरू हो।